सो हेलो गाइज के छ आज चाहिँ यसो ब्लग बनाउनु पर्यो भनेको निधारैमा पिम्पल निस्केर हैरान। हजुरहरूलाई छोटो मिठो ब्लगमा स्वागत छ। यो चाहिँ मिनी ब्लग थियो तर लामो हुने भयो, लामो भयो भने हेरिदिनु होला। हामी चाहिँ झर्ना जानको लागि आन्टी घरतिर लाग्यौँ नि त। दुईजना त जोसै जोसमा अगाडि हिँडेर अहिले कहाँ गएर थाकेर बस्ने हो। अनि हामी चाहिँ आन्टी घरबाट निस्किएर झर्नातर्फ लाग्यौँ। हामी चाहिँ टोटल 6 जना थियौँ नि त। हामी चाहिँ डाँडाजोरमा पुगेर खानाको लागि नास्ता सास्ता किन्यौँ नि त, किनकि अब गएपछि त घुम्न गएपछि त अब चटपट त चाहियो। चटपटी नभई फेरि घुम्न गएको मजै नआउने। लास्टसम्म हेर्नु होला किनकि लास्टमा चाहिँ झर्नाको एकदमै राम्रो भिडियो छ नि त, सानो छोटो भए पनि। अनि म चाहिँ डराइ यो काठको पुलमा भाँचिन्छ कि झर्ने पो हो कि भन्दै डराइ गएको। अन्डिल त थाइ भनेर मलाई त गाली गर्नुहुन्छ अनि म त छिटो गएँ। सो गाइज अहिले चाहिँ हामी लुकिसकेको छौँ। दिदी आन्टीहरू चाहिँ पछाडि हुनुहुन्छ। तपाईँ लायो लास्टै पछि आयो। दिदीहरू चाहिँ तलको बाटो आउनुहुन्छ। यो बाटो जानुहुन्छ। हामी चाहिँ माथि लुक्यौँ। गर्मी है नि त लास्टै बाहिरमा अघि दुई धेरै बाहिर आएन। कति बेला हुन्छ गर्मी छ। त्यो माथि डबल कपडा लाग्छ। अब काटेर राखिन्छ यो। आइरा यस्तो गर्मी भए हल्ला गर्दै अन्त हल्ला गर्दै अन्त कि बजाउँदै भए दुइटा नि त हामीसँग दुइटा स्पिकर छ। दुइटा तल स्पिकर बजाउँदै अन्त दुइटा आएको स्पिकर। सो आमा दिँदैन यस्तो उकालो चढेर बाहिरमा चाहिँ चढ्न बसेको। हामी वहाँ माथि गएर तल गइसक्यो। अब चाहिँ झर्नातिर जाँदै त अनि हामी चाहिँ त्यत्रो बेरको ट्राभल पछि चाहिँ फाइनली झर्ना आइपुग्यौँ है त। झर्ना आइसक्यौँ अनि त्यसपछि अब नुहाउनु पर्छ भन्दै बल्ल आइपुग्यो भन्दै खुसी हुँदै हामी चाहिँ लाग्यो उता बस्नु पऱ्यो नि त। कपडा सपडा त राख्नु पऱ्यो। अनि त्यसपछि चिसो पानीमा नुहाउँछु भन्दै आएको। बिहान पानी पर्ला जस्तो भएको। त्यहाँ त यति चर्को घाम लागेको थियो नि, यति चर्को। आन्टीले त पुगेको एकछिनमा चटपट बनाउन रेडी गर्नुहुन्छ किनकि हामीलाई धेरै टाढा फर्किनु थियो। पानी भर्न गइरहेको छ हैन। पानी भरिसक्नु भएछ। गाईले सक्नु भएको छ होइन। हाम्रो लागि पानी दिनु जानुभएको बिचरा। आम्मा कसरी खानेको। अब चाहिँ आम खान लाउनु भएको छ। अनि हामी चाहिँ नुहाइ गरेर नास्ता खाएर अब घरतिर लाग्दै
अनि म चाहिँ झर्नाभन्दा अलिकति यता आइपुगेपछि झर्नालाई बाई बाई गर्दै घरतिर लागेँ। झर्नामा पनि एकदमै रमाइलो भएको थियो र हामी चाहिँ घर फर्किँदै गर्दा ठाकल साकल खोज्दै जङ्गल रमाइलो गर्दै घरतिर फर्कियौँ। लास्टमा चाहिँ झर्नाको एकदमै राम्रो भिडियो छ र हामीलाई चाहिँ एकदमै रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुलिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला, सेयर पनि गरिदिनु होला। बाई बाई, जय नेपाल भन्दै आजको भिडियो यति नै।